दा दायर भएको साढे चार वर्षपछि नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का भ्रष्टाचारी ठहर पन्ध्र वर्ष कैद र नौ करोड रुपियाँ जरिवानाको फैसला प्रदेश समन्वयमा केन्द्रीय सरकारको व्यवस्था अन्तर प्रदेश परिषदलाई निष्क्रिय बनाइएको मुख्यमन्त्रीहरूको गुनासो कोशी प्रदेशमा नयाँ सरकारका लागि गृह कार्य सुरु बहुमत पुर्याउन नयाँ गठबन्धनलाई समेत सकस सरकार गठनको प्रक्रियामा अन्योल प्रहरीको गोली लागि युवकको हत्या भएपछि फ्रान्समा हिंसात्मक प्रदर्शन बढ्दै तीन सय एकचालिसजना प्रहरीको नियन्त्रणमा र साफ च्याम्पियनसिप फुटबलमा आजबाट सेमिफाइनलका खेलहरू सुरु हुँदै पहिलो खेलमा कुवेत र बङ्गलादेश भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश समाचार अब विस्तारमा संघ र प्रदेश तथा प्रदेश प्रदेश बीच उत्पन्न हुने राजनीतिक विवाद समाधान गर्न संविधानले व्यवस्था गरेको अन्तर प्रदेश परिषद निष्क्रिय हुँदा मुख्यमन्त्रीको अनौपचारिक फोरम सक्रिय भएको छ पोखरामा हिजो अन्तर प्रदेश मुख्यमन्त्री बैठक आयोजना भयो जहाँ परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रमुख अतिथिका रूपमा सहभागी हुनुभयो बैठक समापनपछि उहाँले मुख्यमन्त्री बैठकले तयार पारेको सत्र बुधे साझा पत्र ग्रहण गर्नुभयो संविधानको धारा दुई सय चौतिसमा प्रधानमन्त्रीको अध्यक्षतामा गृहमन्त्री अर्थमन्त्री र प्रदेशका मुख्यमन्त्री सदस्य रहने गरी अन्तर प्रदेश परिषद गठन हुने प्रावधान छ मुख्यमन्त्रीहरूले परिषद बैठक राख्न पटक पटक आग्रह गरे पनि चार वर्ष यता बैठक बसेको छैन परिषदको पहिलो बैठक दुई हजार पचहत्तर मङ्सिरमा बसेको थियो त्यसपछि दुई हजार पचहत्तर चैत्र र दुई हजार छिहत्तर बैठकमा बसेको थियो प्रधानमन्त्रीको यही व्यवस्थाका बीच गण्डकी प्रदेश सरकारले मुख्यमन्त्रीहरूको बैठक आयोजना गरेको हो यस्तै बैठक यसअघि दुई हजार पचहत्तर भदौमा पोखरामै भएको थियो सो बैठकप्रति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रोष व्यक्त गर्नुभएको थियो यसपटक भने प्रधानमन्त्री दाहाल आफै मुख्यमन्त्रीको बैठकमा प्रमुख अतिथि हुनुभयो बैठकमा कोशी बाहेक अन्य छ प्रदेशका मुख्यमन्त्री सहभागी भएका थिए संविद खिमलाल देवगटा भन्नुहुन्छ प्रधानमन्त्रीले अन्तर प्रदेश परिषदको बैठक लामो समयसम्म नराखे पनि मुख्यमन्त्रीको बैठकमा सहभागी हुनुलाई सकारात्मक रूपमा लिनुपर्छ संहिता भएका अन्य मुलुकमा पनि यस्ता अनौपचारिक फोरम गठन हुने अभ्यास छ तर सरकार प्रमुखले संवैधानिक र कानुनी संरचनालाई चलायमान बनाउन जोड दिनुपर्छ मुख्यमन्त्रीहरूको पोखरा बैठकले सत्र बुधे साझा पत्र प्रधानमन्त्रीलाई बुझाएको छ प्रधानमन्त्री दाहाललाई अन्तर प्रदेश परिषद बैठक शीघ्र राख्न दबाब दिनुका साथै संहिता कार्यान्वयनका अवरोध पनि साझा पत्रमा सार्वजनिक गरिएको छ साझा पत्रमा उल्लेखित विषय संस्था कार्यान्वयनमा देखिएका अवरोध हुन् जसलाई मुख्यमन्त्रीले लामो समयदेखि गुनासो रूपमा पोख्दै आएका छन् नेपाल प्रहरीलाई तत्काल प्रदेशमा समायोजन गर्नुपर्ने निजामती सेवा ऐन छिटो जारी गर्नुपर्ने प्रदेश सरकारका कार्यालय रहेका भवन र परिसरका जग्गा प्रदेश सरकारको स्वामित्वमा आउनुपर्ने विषय साझा पत्रमा समेटेका छन् यस्तै प्रदेशको कानुन बमोजिम जनशक्ति पर्याप्त नहुँदासम्म सङ्घबाट खटाइने प्रदेश सचिव र आफ्नो प्रदेशभित्र पर्ने स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत एकपुष्ट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाई सोही कार्यालय मार्फत स्थापना गर्ने व्यवस्था मिलाइनुपर्ने संघीय सरकारबाट साझा अधिकार अन्तर्गतका कानून शीघ्र निर्माण गर्नुपर्ने नदीजन्य पदार्थको बिक्रीबाट प्राप्त राजस्व बि... भाज्य कोषमा दाखिला हुने व्यवस्था मिलाइनु पर्ने लगायत वित्तीय तथा स्रोत बाटफसँग सम्बन्धित समस्या साझा पत्रमा उल्लेख छन् अन्तर्प्रदेश बैठक आयोजना नभएपछि मुख्यमन्त्रीको बैठकबाट साझा पत्र तयार गरी प्रधानमन्त्रीलाई बुझाउनु परेको मुख्यमन्त्रीहरूको भनाइ छ बागमतीका मुख्यमन्त्री शालिक्राम जमकटलले भन्नुभयो प्रधानमन्त्रीले अन्तर्प्रदेश परिषदको बैठक राखिदिनु भएको भए हामीले साझा पत्रमा उल्लेख गरेका विषयमा त्यही छलफल हुन्थ्यो तर लामो समय बैठक आयोजना नभएपछि हाम्रा कुरा राखेका हौं अब प्रधानमन्त्रीले छिट्टै अन्तर्प्रदेश परिषद बैठक बोलाउँछु भन्नुभएको छ मुख्यमन्त्रीको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले बैठकले तयार गरेका साझा पत्रलाई कार्यान्वयन गर्ने प्रतिबद्धता प्रति प्रत व्यक्त गर्नुभयो यसैबीच अन्तर्प्रदेश परिषद बैठक चार वर्षदेखि बस्न नसकिरहेको बेला आज पोखरामा राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक बस्दैछ सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न दुई हजार सतहत्तरमा परिषद गठन भएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार छिहत्तर वैशाख बाह्र र रा तेह्रमा राष्ट्रिय समन्वय परिषद बैठक बोलाउनु भएको थियो उतिबेला परिषद गठन सम्बन्धी विधेयक संसदबाट पारित भइ नसकेकाले बैठक बस्न सकेन दुई हजार सतहत्तर साउन तेह्रमा सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्प्रदेश ऐन प्रमाणीकरण भएपछि परिषदको पहिलो बैठक बस्न लागेको हो, हो। कोसी प्रदेशका मुख्यमन्त्री हेक्मत कार्कीले विश्वासको मत पाउन नसकेपछि एमाले नेतृत्वको प्रदेश सरकार ढलेको छ गत पुष पुस्रो सत्ता गठन भएको कार्की नेतृत्वको सरकार छ महिना नपुग्दै गठबन्धन फेरिएपछि ढल्न पुगेको हो विश्वासको मत प्रस्तावको पक्षमा छयालिस मत प्राप्त गरेपछि कार्कीले प्रदेशसभामा बहुमत सिद्ध गर्न सक्नु भएन तिरानब्बे सदस्य प्रदेशसभामा बहुमतका लागि कम्तीमा सत्तालिस मत चाहिन्थ्यो प्रस्तावमाथि हिजो भएको मतदानमा पक्षमा छयालिस र विपक्षमा त्रिचालिस मत परेको थियो जनता समाजवादी पार्टीका एक सहित तीनजना सांसद मतदान प्रक्रियामा अनुपस्थित भएका थिए प्रदेशसभाका सभामुख बाबुराम गौतमले मतपरिणाम घोषणा गर्दै मुख्यमन्त्री कार्कीको प्रस्ताव अस्वीकृत भएको बताउनुभयो कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा एक सय अठासीको गाह्रो दुई बमोजीमा आफूमाथि प्रदेशसभाको विश्वास छ भने प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको उक्त प्रस्तावको पक्षमा जम्मा छयालिस मत परेको छ र उक्त मत कोसी प्रदेशसभामा तत्काल कायम रहेको जना प्रदेशसभा सदस्य संख्याको बहुमत नभएकोले कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु मुख्यमन्त्री कार्की पदमुक्त भएपछि संविधान अनुसार अब अर्को सरकार गठनको प्रक्रिया शुरू गर्नुपर्नेछ कान्तिपुर डायरीमा अब कान्तिपुर कान्तिपुर कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेपछि अब नयाँ समीकरणको गृह कार्य शुरू भएको छ केन्द्रीय गठबन्धन अनुसार नेपाली काङ्ग्रेस माओवादी केन्द्र र एकीकृत एक एक समाजवादी सहितका दलले नयाँ सरकार बनाउने तयारी गरेका छन् तर प्रदेशसभाको नेतृत्वको विषयमा उनीहरू सहमति हुन सकेको देखिँदैन तिरानब्बे सदस्यीय प्रदेशसभामा बहुमत पुर्याएर सरकार बनाउन सडचालिस सांसदको समर्थन आवश्यक हुन्छ कङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीको मतले बहुमत पुग्ने अवस्था नभएकाले अबको सरकार कसरी बन्छ भन्ने आधार देखिएको छैन केन्द्रीय सत्ता समीकरणमा रहेका दलहरूले नयाँ सरकार निर्माणको गृह कार्य सुरु गरेका हुन् संविधान अनुसार प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान गर्ने व्यवस्था छ प्रदेशमा कुनै एक दलले बहुमत प्राप्त गर्न सक्ने अवस्था नभएकाले केन्द्रीय सत्ता समीकरण अनुसार नै कङ्ग्रेस माओवादी केन्द्रबाट सरकारको दावी हुने देखिएको छ कुल तिरानब्बे सदस्य प्रदेशसभामा बहुमत कायम गर्न सडचालिस मत आवश्यक पर्छ तर अहिलेको केन्द्रीय समीकरणमा यो मत सभामुखसहित मात्रै छ कङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा केन्द्रीय सत्ता समीकरण अनुरूप प्रदेश अघि बढ्ने भएकाले एमाले बाहेकको समर्थन कायम रहने बताउँछन् उनले प्रदेश सरकार निर्माणका लागि सहमतिको सरकार बन्न सक्ने संकेत गरे सडचालिस बनाउने कुरामा संख्या त हामीसँग तिरानब्बे छ अहिले हामीसँग छ्यालिस छ बाँकी रहेको संख्याबाट हामी प्लस गराउने काम होइन सहमति सरकारको कुरा चाहिँ अब भइराखेको छ त्यो पनि हुन्न भन्न सकिँदैन होइन प्रदेशको अवस्थालाई हेरेर यो प्रदेशको आर्थिक सामाजिक र राजनीतिकतालाई रा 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 स्थायित्वलाई हेर्ने हो भने भोलि हामीले सहमति सरकारबाट पनि यो प्रदेशलाई सरकार दिन सक्ने त्यो अवस्था छैन म भन्न सक्छु पहिलो अहिले प्रयास चाहिँ हाम्रो के हुन्छ भने हामी गठबन्धन दलहरू भित्रैबाट चाहिँ हामी बहुमत पुर्याएर सरकार बनाउने र सरकार चलाउने हामी कोसिस गर्छौँ हाम्रो तहबाट निर्णय हुने कुरा होइन अब शीर्ष नेताहरूको बैठक चलिराखेको छ शीर्ष नेताहरूको बैठकबाट नै शीर्ष नेताहरूको निर्णयबाट नै यो प्रदेश सरकारको नेतृत्व कसले गर्छ भन्ने कुरो निर्णय माथिबाट हुने हुँदाखेरि अब त्यो बैठक भइराखेको छ चलिराखेको छ यसको डुङ्गो पनि लाग्छ तर सुरुदेखि नै प्रदेशको नेतृत्वको दावी गर्दै आइरहेको माओवादी केन्द्र आफ्नो पक्षमा माहौल बनाउन गृह कार्य सुरु गरेको प्रश्न देखिन्छ मुख्य गरी माओवादीले प्रदेश सभामा रहेका सभामुखलाई राजीनामा गराउन सके केन्द्रीय सत्ता समीकरणले प्रष्ट बहुमत पाउने निश्चित छ यदि यसो भएमा माओवादी केन्द्रले मुख्यमन्त्रीको दावी गर्ने निश्चित प्राय छ माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर भने दलको नेता हुनुको नै स्वाभाविक रूपमा मेरो हुने नै भयो तर चाहिँ हामी गठबन्धनमा छलफल गर्छौँ र गठबन्धनमा सहमतिकै आधारमा चाहिँ हामी सरकार बनाउछौ यो कुरामा गठबन्धनमा कुनै दरार पैदा हुँदैन प्रदेश प्रमुखले नयाँ सरकारको आह्वान गर्नुहुन्छ र नयाँ सरकारको आह्वान गरिसके पछाडि उहाँले आह्वान गर्नुभएको समय अवधिभित्रै हामी सरकारको दावी फेस गर्छौँ यो गठबन्धनले बहुमतका साथ मुख्यमन्त्री र सरकारको अगाडि सरकार गठन हुन्छ यसले बहुमत सहित विश्वासको मत हासिल गत जेठ गते शी प्रदेश सरकारमा रहेको जनता समाजवादी पार्टी जसपाले समर्थन फिर्ता लिँदै स्वास्थ्य मन्त्री निर्मला लिम्बुलाई राजीनामा गर्न लगाएपछि प्रदेश सरकारको राजनीतिले नयाँ बाटो खोलेको थियो जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको एकसाता नबित्दै जेठ तेइस गते माओवादी केन्द्रबाट सरकारमा रहेका पर्यटन वन तथा वातावरण मन्त्री जीवन आचार्य र भौतिक पूर्वाधार मन्त्री दुर्गा चापागाईले सरकारलाई दिएको समर्थन फिर्ता सरकार छोडेपछि धर्मरायको कार्की नेतृत्वको सरकार अन्तत ढल्न पुग्यो केन्द्रीय सत्ता समीकरण अनुसार माओवादी केन्द्र कि कङ्ग्रेसले सरकारको नेतृत्व गर्ने भन्ने प्रसङ्गमा गठबन्धनको अर्को दल एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राईले भने अब के छ भने जिम्मा पनि लिनु पर्ने व्यक्तिगत रूपमा प्रयास अनौपचारिक रूपमा सहमति पनि बन्दै गएको छ तर यसलाई केन्द्रले बसेरै अब चाहिँ छैन कोसी प्रदेश सभामा नयाँ सत्ता समीकरण अनुसार कङ्ग्रेसका उन्तिस माओवादी केन्द्रका सभामुख सहित तेह्र नेकपा एकीकृत समाजवादीका चार र जनता समाजवादी पार्टी जसपाका गरी सडचालिस सांसद छन् तर जसपाले सरकार गठनका लागि शर्त अघि सारेको छन् एमालेका उपसभामुख सहित चालिसजना र रा रापरपाका छजना सांसद छन् केही गरी राजनैतिक परिवेश फेरबदल भए प्रदेशमा राप्रपाको मत निर्णायक हुने देखिएको छ तर राप्रपा अहिलेको सत्ता समीकरणलाई साथ दिने पक्षमा छैन दलहरूबीच मुख्यमन्त्रीको विषयमा सहमति जुट्न नसके कोशी प्रदेशको राजनीतिले फरक मोड लिने कतिपयले आकलन गरेका छन् उनीहरूको बुझाइमा सरकार बन्न नसके कोशी सभा मध्यावधि चुनावतर्फ जाने जोखिम देखिएको छ सभामुखको गर्न पाइन्न भने संविधानिक हो तर भने सभामुखले हाल्ने अधिकार भएको हुनाले पाइन्न भनेर मैले आफैले हालेको समाज सर्वोच्चमा एउटा सालको रिट छ जहाँ चाहिँ प्रचण्ड लडिरहनु भएको थियो सत्र सत्र पटक एमाले तत्कालीन मधेसवादी दलहरूले भोट नलिका म आफैले निकालेर यो चाहिँ एक्सटेन्ड गर्न पाइन्न भनेर त्यो खारिज गरियो खारिज गरेको कारणले अहिले चाहिँ अब बराबर भयो भने सभामुख टुलुटुलु बसेर हेर्न पाइँदैन किनभने त्यो पनि संसदको चेयरम्यान भावनाले संसदको संसदकोले नै सरकार बनाउने भए सरकार बनाउनलाई संसदीय शासन नभएको नभएकोलाई त्यो बनाउन सकिन्छ त्यो होला तर संसदीय शासन व्यवस्था व्यस्त संसदले हुनाले संसद नै संसदमा अनिर्णयको बन्दी बनाउन पाइने कोसी प्रदेशमा सरकार ढलेसँगै प्रतिपक्ष एमाले छ महिनाको अवधिमा केन्द्री प्रदेश सरकारबाट अलग भएको छ राष्ट्रपति निर्वाचनमा सहमति बन्न नसकेपछि समीकरण भत्किएर एमाले सत्ता बाहिर पुगेको हो सात प्रदेश मध्ये एमाले माओवादी केन्द्र सहितको समर्थनमा कोशी लुम्बिनी र गण्डकीमा सरकारको नेतृत्व गरेको थियो रेडियो कान्तिपुरका लागि जिल्ला संवाददाता देवनारायण शाहको सहयोगमा सन्तोष कान्तिपुर गन्धर्वतीपुर कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग मुद्दा दायर भएको साढे चार वर्षपछि नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई विशेष अदालतले भ्रष्टाचारी ठहर गरेको छ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको कसुरमा विशेष अदालतले खड्कालाई पन्ध्र वर्ष कैद नौ करोड उन्नाइस लाख छ हजार तिन सय चौसठी रुपियाँ जरिवाना र त्यति नै बिगो भराउने फैसला गरेको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध दुई हजार पचहत्तर पुस तेइसमा अठार करोड छैसठी लाख भ्रष्टाचार गरेको भन्दै मुद्दा दर्ता गरेको थियो विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल र सदस्य सदस्यद्वय शालिग्राम कोइराला र डाक्टर खोसीप्रसाद थारूको इजलासले खड्कालाई अख्तियारले दावी गरेभन्दा आधा रकममा भ्रष्टाचारी ठहर गरेको हो जरिवाना र बिगो असुल उप गर्न अख्तियारले खड्काको घर जग्गा बैङ्क डिपोजिट तथा सेयर रकम जफत हुनुपर्ने माग गरेको थियो विशेषले जरिवाना र बिगो असुल उप गर्न अख्तियारको दावी बमोजिम नै उनको सम्पत्ति जफत हुने फैसला गरेको छ खड्काले जागिर अवधिभर घर जग्गा तथा सेयरमा सत्ताइस करोड तीस लाख पचहत्तर हजार तीन सय अस्सी रुपियाँ छहत्तर पैसा लगानी गरेको अख्तियारको दावी थियो त्यसमध्ये आठ करोड चौसठी लाख उन हजार रुपियाँको मात्रै स्रोत खुलेको अभियोग पत्रमा उल्लेख थियो स्रोत खुल्न नसकेको अठार करोड छैसठी लाख पाँच हजार छ सय उन्तिस रुपियाँ भ्रष्टाचार गरेको अभियोग लगाउँदै अख्तियारले बेगो बराबरको रकम जफत गर्न र त्यति नै बराबरको रकम जरिवाना हुन माग दावी गरेको थियो सडक विभागबाट अवकाश भएपछि दुई हजार एकात्तरमा निगमको कार्यकारी निर्देशक बने लगती पेट्रोलियम पदार्थको भण्डारण गर्ने ट्याङ्की निर्माणका लागि भनेर खड्काले नेपाल आयल निगमका लागि भन्दा बढी मूल्यमा जग्गा किनेर भ्रष्टाचार गरेको अभियोग लागेको थियो ललिता निवास जग्गा प्रकरणमा पक्रो परेका भाट भटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित तिनजनाले दिएको बन्दी प्रतिक्षकरणको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको दे छ निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले दिएको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश कुमार चुडालको एक्लै जहाँसले कारण देखाउ आदेश दिएको दे हो पक्र परेका तिनैजनाले हिजो नै सर्वोच्चमा बन्दी प्रदेशीकरणको रिट दिएका थिए शाह गुरुङ र गौतम सहित मालपोतका पूर्व कर्मचारी गोपाल कार्कीलाई असार बाह्र गते पक्राउ गरी अदालतबाट सात दिनको म्याद थप गराएर अनुसन्धान गरिरहेको छ सोही प्रकरणमा पक्र परेका मालपोतका पूर्व कर्मचारी कलाधार देउजा सुरेन्द्र मान कपाल र भूपेन्द्र मणि केसीले भने पहिले नै सर्वोच्चबाट अन्तरिम आदेश लिइसकेकाले उनीहरू पक्र परेकै दिन रिहा भएका थिए सरकारले यस वर्ष रूपाईँका लागि रासायनिक मल मौज दाँत पर्याप्त भएकाले अभाव नहुने बताएको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मल वितरण प्रक्रियामा बदमासी गर्ने जोकोहीलाई पनि कार्यवाही गर्ने चेतावनी दिएको छ राष्ट्रिय धान दिवसको अवसरमा ललितपुरको खुमार टाढामा आयोजित कार्यक्रममा कृषि मन्त्री बेदराम भूषालले मलको अभाव नरहेको र वितरण प्रक्रियामा बदमासी गर्नेलाई कार्यवाही गर्ने चेतावनी दिनुभएको हो दावाका साथ भन्छु मलको अभाव छैन फोहोर प्रहारका फोटो खिचेर चाहिँ हाल्नेहरूका पछाडि लाग्ने हुन्छ के के हुन्छ के के हुन्छ राजनीतिक उद्देश्यले गरिएका प्रसार बाजीहरू म पनि बुझ्छु छ दशकदेखि राजनीति गर्दै आएको छु बुझ्छु म कोले कहाँ के गरेका छन् कहिलेका फोटो हाल्दैछ आजका दिनमा पनि कृषि सामग्री संस्थानका एकचालिस डिपोहरू र साल ट्रेडिङको चौबिसवटा डिपोहरूमा टोटल गरेर यो अस्तिका दिन हामीले जम्मा मैले जुन दिन संसदमा प्रत्युत्तर दिएको त्यो दिन जम्मा गरेको तथ्याङ्क हो अठहत्तर हजार मेट्रिक टन मल हामीसँग अनि मलको अभाव गुनासो हो र वितरणमा वितरणमा बदमासी बदमासी भएको भएको छ ठाउँमा समाप्त भनेर मैले अनुरोध गरेको छु मन्त्रालयमा गुनासो केन्द्र पनि स्थापना गरिएको छ त्यहाँ सिधै फोन गर्न सक्ने व्यवस्था गरिएको छ इमेल मार्फत सूचना गर्न सक्ने व्यवस्था गरिएको छ त्यो ठाउँमा जहाँ जहाँबाट सूचना आएको छ त्यहाँ त्यहाँ हामीले चाहिँ तुरन्तै कार्यवाही पनि सुरु गरिसकेका छौँ मन्त्री भूषाले केही वर्ष पहिला खेती भएको दस लाख तिस हजार हेक्टर जमिन अहिले बाँझो रहेको बताउनुभयो जमिन बाँझो हुनुमा मानिसको जीवनशैलीमा आएको परिवर्तन युवाहरू विदेश जानु र सरकारले पर्याप्त सेवा सुविधा पुर्याउन नसक्नु प्रमुख कारण रहेको उहाँको भनाइ छ यसैबीच पर्साका जनप्रतिनिधिले किसानले रोपाइका लागि सहजै मल नपाएको गुनासो गरेका छन् उनीहरूले रोपाइको समय आइसके पनि सरकारले सर्वसुलभ रूपमा रासायनिक मल उपलब्ध नगराउँदा रोपाइ नै प्रभावित भएको बताएका छन् आगामी आर्थिक वर्षको बजेटको स्रोत कम भएको सबै पक्षलाई समेट्न नसकेको अर्थमन्त्री प्रकाश सर महतले बताउनु भएको छ सा। ललितपुरको सानेपास्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महतले अनुलताका बीचमा पनि आफूले जायज विश विषयलाई सम्बोधन गरेर बजेट विनियोजन गरेको दावी गर्नुभयो अर्थतन्त्रलाई चलायवन गर्न सक्ने विषयलाई मध्यनजर गरी बजेट ल्याएको उहाँको भनाइ छ कसरी समग्रमा हाम्रो अर्थतन्त्र चलायमान मार्नु कसरी हाम्रो चाहिँ राजस्वलाई वैज्ञानिक ढङ्गबाट जो वर्ग समूह ठूलो आमदानी गर्छन् तर करको दायरामा विभिन्न वाहनामा आइरहेका छैनन् त्यसलाई हामीले चाहिँ करको दायरामा ल्याउ गर्दा कतिपय ती वर्ग समूहहरू जसले चाहिँ त्यो करको दायरामा आइरहेका थिएनन् उनीहरू रिसा सक्छ उनीहरूले त्यही किसिमको सम्प्रेषण सामाजिक सञ्जाल र चाहिँ मिडियामा गरेको हुन सक्दछ कसैलाई फाइदा पुर्याउने या नपुर्याउने कुराले होइन आम नागरिकको जुन आकांक्षा छ

अब हाम्रो आम्दानी के छ मैले उदाहरणको लागि भने कसौडीमा पकाउने बराबरको हाम्रो सरसामान छ अब सबैको चाहना पूर्ति गर्न ठुलो खडगुरामा पकाउँदा पनि पुग्दैन त्यो अवस्थामा के हुन्छ भनेपछि सबैको भावनाको सम्बोधन गर्न सकिँदैन हाम्रो पनि धेरै जिल्ला जिल्लामा साथीहरूको माग छ यहाँ पनि भएको भए हुन्थ्यो यहाँ पनि योजना परेको भए हुन् भन्ने छ तर त्यो विशिष्ट परिस्थिति अत्यन्त ते न्यून राजस्वको अवस्था विदेशी सहयोग ऋण पान गरिकन अब यतिसम्म सके

ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग सरकारले शीत भण्डार र कोल्ड चेम्बरका लागि आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा बिस करोड बयासी लाख छैसठी हजार खर्चियो कोल्ड चेम्बर र शीत भण्डारकै लागि दुई हजार उनासी असीमा सात करोड सत्तालिस लाख खर्च भयो आगामी आर्थिक वर्ष दुई हजार असी एकासीमा का लागि पनि थप दस करोड चौहत्तर लाख बान्न हजार विनियोजन गरिएको छ यो बजेट केन्द्र सरकारको मात्रै हो यो विविध शीर्षकमा प्रदेश सरकारले पनि करोडौँ रुपियाँ खर्चदै आएका छन् किसानको उपजलाई भण्डारण गर्ने उद्देश्यले वार्षिक करोडौँ रुपियाँ अनुदान खर्च भए पनि किसानले लाभ लिन सकेका छैनन् सङ्घ र प्रदेश सरकारले बनाउन लागेका र बनाएको शीत भण्डार अनि कोल्ड स्टोर किसानको पहुँचमा नरहेको जानकारी बताउँछन् राज्य विकास मन्त्रालयका एक अधिकारीले भने शीत भण्डारका लागि बजेट फेसन जस्तै भएको छ पर्याप्त अनुसन्धान छैन उत्पादन नहुने ठाउँमा पनि बजेट माग्छ कोल्ड स्टोर बनेका छन् लहरमा भण्डारण बनाइएको छ अहिले तीन तहको संगठन छ राज्य कोषको पैसा हावादारीमा वितरण भएको देखिन्छ सुगम क्षेत्रमा हुने यस्ता शीत भण्डारणमा वास्तविक किसानको पहुँच नै पुग्दैन साना किसानले आफ्ना उत्पादनको होल्ड गर्न सक्दैनन् यसका अतिरिक्त कोल्ड स्टोरमा राख्न पैसा लाग्छ ती अधिकारीले भने ना किसानलाई ऋण तिर्नै हतार हुन्छ उत्पादन एक दुई महिना होल्ड गर्नै सक्दैनन् ती सबै अध्ययन गरेरै आवश्यक ठाउँमा बनाउनु पर्ने हो कुन बाली कति उपयुक्त हुन्छ कति समयमा बजारमा आउँछ त्यसको अध्ययन बेला नै हावादारीमा बनाएको ती अधिकारीको भनाइ छ मन्त्रालयका अनुसार धेरैजसो शीत भण्डारण चल्न सकेका छैनन् उत्पादन नहुने ठाउँमा बनाइदा क्षमताअनुसार चल्न सकेका छैनन् अब अन्तर्राष्ट्रिय प्रसङ्ग ट्राफिक नियमको उल्लङ्घनको आरोपमा प्रहरीको गोली प्रहारबाट एक किशोरको मृत्यु भएको विरोधमा फ्रान्समा फ्रान्समा चर्किएको प्रदर्शन नियन्त्रणका लागि पैँतालिस हजार सुरक्षा फौज परिचालन गरिएको छ गत मङ्गलबार भएको सो घटनापछि प्रदर्शनमा उत्रिएका मध्ये तिन सय एकचालिसजनालाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ प्रदर्शनमा बालबालिकाहरू समेत सामेल भएपछि उनीहरूलाई सुरक्षित राख्न फ्रान्सको आन्तरिक मन्त्रालयले अभिभावकहरूलाई आग्रह गरेको छ जारी तनावकै कारण रात्रि बस तथा अर्को सार्वजनिक यातायात ट्राम सेवा बन्द गर्न फ्रान्सली सरकारले आग्रह गरेको छ त्यस्तै सुरक्षाका लागि बक्तरबन्द गाडी परिचालन गर्ने समेत जनाएको छ घटनाबारे राष्ट्रपति इमान्युअल म्याक्रोले प्रहरी दोषी रहेको बताएपछि सरकार र सुरक्षा फौजबीच मतभेद बढेको छ यसैबीच बेलायतले फ्रान्समा रहेका आफ्ना नागरिकलाई विरोध प्रदर्शनमा सामेल नहुन आग्रह गरेको छ अब खेल प्रसङ्ग भारतको बेंगलुरूमा जारी चौधौँ संस्करणको साफ च्याम्पियनसिप फुटबलमा आजबाट सेमी फाइनल चरणका खेलहरू सुरु हुँदैछन् दिउँसो पाउने तीन बजे हुने पहिलो खेलमा आमन्त्रित टोली कुवेत र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ यस्ती बेलुका सभा सात बजे हुने दोस्रो खेलमा अर्को आमन्त्रित टोली लेबनान र साबिक विजेता भारत बीच प्रतिस्पर्धा हुनेछ नेपालसहित आठ राष्ट्र सहभागी प्रतियोगितामा नेपाल समूह चरणबाटै बाहिरिसकेको छ फिफा प्रतिबन्धका कारण श्रीलंकाले सहभागिता जनाउन नपाउने भएपछि लेबनान र कुबेतले यस संस्करणको प्रतियोगितामा आमन्त्रित टोलीका रूपमा सहभागिता जनाएका हुन् खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर सिनेप्लेक्सले गर्नेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज सामानदेखि पूर्णतया बदलिरही हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको विभागको भनाइ छ सा। साथै गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हावाहोरी चल्ने अनुमान विभागले गरेको छ केही बेर अघि एक्काइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज बाइस डिग्री सेल्सियससम्म पुग्नेछ